आजभोलि हामीहरूले विभिन्न किसिमका अनलाइन वेबसाइटहरुबाट पैसा कमाउन सक्छौं। त्यसमध्येको एउटा एप्लिकेसन रहेको छ हनीगेन। हनीगेन एप्लिकेसनले तपाईले चाहिँ इन्स्टल गरेर तपाईको मोबाइल अथवा तपाईको ल्यापटपमा तपाईले चाहिँ इन्स्टल गरेर यसबाट किसिमका अनलाइनहरुबाट तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यसरी तपाईले चाहिँ हनीगेन एप्लिकेसनलाई तपाईले चाहिँ आफ्नो मोबाइल तथा तपाईको ल्यापटपमा तपाईले चाहिँ इन्स्टल गरेर तपाईले धेरै भन्दा धेरै चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईले चाहिँ धेरै भन्दा धेरै चाहिँ नेट चाहिँ चलाइराख्नु भएको छ अथवा तपाईले फेसबुक, ट्विटर, मेसेन्जर इत्यादि कुराहरु चाहिँ तपाईले चाहिँ चलाइराख्दाखेरि तपाईले चाहिँ हनीगेनबाट तपाईले चाहिँ अटोमेटिकली तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। मैले चाहिँ एकदम चाहिँ रिसर्च गरे। यस थोरै रिसर्चबाट तपाईले चाहिँ यसलाई चाहिँ मजाले तपाईले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले पनि धेरै भन्दा धेरै चाहिँ मोबाइल डेटा अथवा तपाईले चाहिँ इन्टरनेट तपाईले चाहिँ गर्नु भएको छ भनेपछि तपाईले चाहिँ बिना खर्च तपाईको मोबाइल अथवा ल्यापटप चाहिँ तपाईको फ्री छ र तपाईले त्यसलाई चाहिँ अन राखिराख्नुहुन्छ भनेपछि तपाईले यस एप्लिकेसनको माध्यमबाट तपाईले चाहिँ धेरै भन्दा धेरै चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। सो गाइज सम्पूर्ण डिटेलहरु यस भिडियोमा चाहिँ बताउने छु। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानल चाहिँ नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउको बेल आइकन दबाउन अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ। लेट्स गेट स्टार्टेड। यदि तपाईहरुले चाहिँ मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिएको लिंकबाट तपाईले चाहिँ क्लिक गर्नुभयो भने अटोमेटिकली तपाईले चाहिँ $5 अथवा तपाईले चाहिँ 5000 को तपाईले यसमा चाहिँ अटोमेटिक यस एप्लिकेसनलाई तपाईले चाहिँ इन्स्टल गर्न बित्तिकै तपाईले चाहिँ बोनस चाहिँ पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले चाहिँ डिस्क्रिप्सनमा राखिदिएको लिंक दिनेछु र त्यसमा चाहिँ तपाईले चाहिँ क्लिक गर्नुभयो भने अटोमेटिक $5 बोनस अथवा चाहिँ 5000 अर्निङ गर्न सक्नुहुन्छ। यो अहिले चाहिँ हनीगेन आफ्नो मोबाइलमा तपाईले चाहिँ टाइपिङ गर्नुभयो अथवा चाहिँ सर्च गर्नुभयो भने यो चाहिँ आउनेछ र तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली म यो लिंकमा चाहिँ क्लिक गर्छु। लिंकमा क्लिक गरेपछि तपाईले यसमा चाहिँ देख्न सक्नुहुनेछ। यस्तो किसिमको इन्टरफेस आउनेछ। वेलकम टु हनीगेन। सिम्पली यस्तो किसिमको इन्टरफेस आउनेछ। यसमा चाहिँ भनेको छ कङ्ग्रेचुलेसन फर युजिङ अ रेफरल लिंक फर योर एलिजिबल क्लाइम $5। क्लिक द बटन बिलो एन्ड साइन अप। सिम्पली यसमा क्लाइम नाउमा सिम्पली क्लिक गरिदिनु होला। यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउनेछ। तपाईले यसलाई चाहिँ एक्सेप्ट अलमा क्लिक गरिदिनु होला। एक्सेप्ट अल क्लिक गरेपछि यसमा चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ सिम्पली साइन अप को अप्सन आएको छ र यसलाई चाहिँ तपाईले चाहिँ आफ्नो इमेल आइडीलाई सिम्पली यसमा चाहिँ टाइप गर्नु होला। इमेल आइडीलाई चाहिँ राख्नु होला। $5 will be added to your account। तपाईले चाहिँ त्यो लिंकबाट तपाईले चाहिँ क्लिक गरेर तपाईले यसमा चाहिँ जोइन हुन चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ अटोमेटिकली $5 चाहिँ पाउन सक्नुहुन्छ र तपाईले यसमा चाहिँ पासवर्ड चाहिँ राख्दिनु होला। सिम्पली पासवर्ड राख्दिनु होला। सकभर पासवर्डलाई चाहिँ पहिले चाहिँ नाम, नम्बर र तपाईले चाहिँ सिम्बलहरु राखेर तपाईले चाहिँ स्ट्रङ चाहिँ पासवर्ड चाहिँ बनाउन सक्नुहुन्छ। सिम्पली यसलाई चाहिँ साइन अप गर्दिनु होला। सो तपाईले यसमा देख्न सक्नुहुन्छ फाइनली मैले चाहिँ 5000 मैले हनीगेन चाहिँ प्राप्त गरिसकेको छु। यसमा चाहिँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ पासवर्ड सेभ गर्न चाहनुहुन्छ अथवा के गर्न चाहनुहुन्छ सिम्पली यसमा चाहिँ मैले सेभ गर्दै यसरी इमेलमा जानु होला र इमेलमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ भेरिफाई योर इमेल। सिम्पली यसलाई चाहिँ क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि तपाईले चाहिँ भेरिफाई इमेलमा सिम्पली क्लिक गरिदिनु होला। र यसरी चाहिँ तपाईले देख्न सक्नुहुन्छ इमेल पनि भेरिफाई भइसकेको छ। तपाईले चाहिँ यसमा चाहिँ देख्न सक्नुहुन्छ $5 मैले चाहिँ अलरेडी रिसिभ गरिसकेको छु। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि गाइस तपाईले चाहिँ धेरै भन्दा धेरै चाहिँ इन्टरनेट चाहिँ चलाइराख्नु भएको छ अथवा तपाईले धेरै भन्दा धेरै चाहिँ मोबाइल डेटाहरुलाई चाहिँ युज गरिराख्नु भएको छ भनेपछि तपाईले चाहिँ यसबाट अलि भन्दा धेरै चाहिँ पैसा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यसको लागि तपाईले चाहिँ कन्टिन्युली तपाईले चाहिँ 3 वटा डिभाइस सिम्पली तपाईले चाहिँ युज गर्नुभयो भने तपाईले चाहिँ पर महिना तपाईले चाहिँ $20 यसबाट चाहिँ मजाले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ बिना झन्झट। तपाईले चाहिँ बिना तपाईले कुनै पनि यसमा चाहिँ केही पनि गर्नुपर्ने आवश्यक हुँदैन। तपाईले चाहिँ फेसबुक, मेसेन्जर, टिकटक इत्यादि कुराहरु चाहिँ चलाउँदाखेरि नै तपाईले यसबाट चाहिँ विभिन्न किसिमका भन्दा धेरै चाहिँ अर्निङ चाहिँ अटोमेटिकली तपाईले चाहिँ गर्न सक्नुहुन्छ। तपाईले चाहिँ देख्न सक्नुहुन्छ विन्डोज, म्याक ओएस र एन्ड्रोइडमा तपाईले चाहिँ यसलाई इन्स्टल गरेर तपाईले चाहिँ मजाले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ है। यता माथि देख्न सक्नुहुन्छ तपाईले चाहिँ एन्ड्रोइड, एप्पल र विन्डोजको अप्सन रहेको छ माइ चाहिँ ड्याशबोर्डमा र मैले चाहिँ यसमा इन्स्टल गर्न गएको छु। यसलाई सिम्पली यसमा इन्स्टल अप्सन गएर सिम्पली इन्स्टल गर्नु होला। र यसमा चाहिँ भनेको छ दिस टाइप फाइल हार्मफुल डिभाइस गिभिङ एपीके। यसमा एपीके एप्लिकेसन हुन्छ त सिम्पली यसलाई चाहिँ ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईले चाहिँ देख्नुहुन्छ हनीगेन एपीके ओपन। सिम्पली यसलाई इन्स्टल गरिदिनु होला र मैले चाहिँ इन्स्टल गर्न गएको छु। सिम्पली यसलाई ओपन गरिदिनु होला। सो फाइनली हनीगेन एप्लिकेसन चाहिँ ओपन भएको छ। युज यसलाई चाहिँ सिम्पली आई एग्री भनेर क्लिक गर्नु होला र यसमा चाहिँ देख्न सक्नुहुन्छ स्किप गर्नु होला इन्ट्रोडक्सनलाई। र यसमा चाहिँ भनेको छ तपाईको युज मोबाइल डेटा और तपाईले चाहिँ वाइफाई। तपाईले चाहिँ
मोबाइल डेटा चाहिँ युज गरिराख्नु भयो तपाईँले चाहिँ धेरैभन्दा धेरै चाहिँ मोबाइल चाहिँ डेटाहरू चाहिँ युज गरिराख्नु भएको छ भने तपाईँले चाहिँ एस गरिदिनु होला अथवा तपाईँले चाहिँ वाइफाईहरू चाहिँ धेरै चाहिँ प्रयोग गर्नुहुन्छ भनेपछि नो गरिदिनु होला। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ सेट मोबाइल डेटा लिमिट, तपाईँले चाहिँ मोबाइल डेटालाई लिमिट पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ मोबाइल डेटा लिमिट है त यसरी चाहिँ गर्न सक्नुहुन्छ। मोबाइल डेटा चाहिँ बढी प्रयोग गर्नुहुन्छ एस गरिदिनु होला अथवा चाहिँ तपाईँले चाहिँ वाइफाई बढी प्रयोग गर्नुहुन्छ भने तपाईँले नो गरिदिनु, सिम्पली नो गरिदिनु होला र तपाईँले चाहिँ यसलाई डन गरिदिनु होला। र यसमा चाहिँ भनेको छ अर्निङ मेबी लिमिटेड हुनेछ र यसमा चाहिँ भनेको छ डिसेबल ब्याट्री अप्टिमाइजेसन, सिम्पली क्लिक गरिदिनु होला र यसमा चाहिँ एलाउ गरिदिनु होला र तपाईँको यस्तो किसिमको अप्सन आउनेछ र तपाईँलाई चाहिँ यसलाई सिम्पली सिम्पली क्लिक गरिदिनु होला। साइनमा क्लिक गरेपछि तपाईँले यसमा चाहिँ देख्न सक्नुहुन्छ इमेल आइडी, फेरि तपाईँको इमेल आइडीलाई सिम्पली यसमा चाहिँ राखिदिनु होला। सो लगइन गरिदिनु होला। सो फाइनली हनीगेन चाहिँ कम्प्लिट भएको छ। यसरी चाहिँ तपाईँले चाहिँ 5000 हनीगेन सहित मैले चाहिँ लिङ्कबाट मैले चाहिँ ओपन गरेर मैले चाहिँ फाइनली $5 चाहिँ प्राप्त गरिसकेको छु। सो भन्दा धेरै इन्टरनेट चलाउनुहुन्छ अथवा तपाईँले चाहिँ धेरैभन्दा धेरै चाहिँ मोबाइल डेटालाई चाहिँ प्रयोग गर्नुहुन्छ भनेपछि तपाईँले चाहिँ फाल्टुमा यसरी तपाईँले चाहिँ मन्थली तपाईँले चाहिँ धेरैभन्दा धेरै चाहिँ अनलाइनबाट हनीगेन एप्लिकेसनबाट तपाईँले चाहिँ अनलाइन अर्निङ मजाले गर्न सक्नुहुन्छ। यसबाट अर्निङ गरेको पैसालाई तपाईँले चाहिँ पेपालबाट थ्रु तपाईँले चाहिँ मजाले विथड्र पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ त्यसबाट अर्निङ गरेको पैसालाई त्यसरी चाहिँ रिसिभ, ट्रान्जेक्सन र ब्याङ्कमा चाहिँ ट्रान्सफर गरेर चाहिँ तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। सो गाइज, यदि तपाईँले पनि अहिलेसम्म चाहिँ हनीगेन एप्लिकेसनलाई चाहिँ तपाईँले चाहिँ प्रयोग गर्नु भएको छैन भनेपछि अहिले नै तपाईँले चाहिँ मेरो चाहिँ डिस्क्रिप्सन लिङ्क छ, त्यस लिङ्कबाट तपाईँले चाहिँ क्लिक गरेर तपाईँले चाहिँ हनीगेनलाई मजाले चाहिँ युज गर्न सक्नुहुन्छ र अहिले चाहिँ घरमा बसेर तपाईँ फ्रीमा तपाईँभन्दा धेरै चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। सो गाइज, भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक भने अवश्य गर्नु होला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन सेलेक्ट गर्नु होला ताकि यस्तै च्यानल भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँ पाउन सक्नुहुन्छ। थ्याङ्क यू फर किप वाचिङ गाइस, सी यु इन द नेक्स्ट भिडियो। टिल देन ओके, बाइ बाइ एन्ड टेक केयर।